छिट्टै लिन आउन बाबु भन्
नमस्कार अजय, नमस्कार अम्मा अम्मा आए गए साहब, नमस्कार। आज कहाँ वाले यू ये भगवान ये की हो यो ये क्या खुशी लाए मलाई ए ए तने खुशी भइदे नि तने खुशी भइदे अब के खुशी हुनु नि पाउ पूजा गरिसके भएर मात्र हैन त अहिले सम्ममा सय चोटी त ढाड पूजा गर्थे होला मैले खाली कुटनी मात्रै कुरा छ के पुछेर समाधान हुन्छ छोरी रिसाउन छोड दे छोरी हेर त छोरी भइसकेपछि माइ त बस्नु हुँदैन घर जानु पर्छ यो फेरि यो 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 छिमेकीहरूले पनि कुरा गर्छन् माइत बस्यो भनेर जा छोरी जा सारा रिस छोड भन्दैन मैले तिमीलाई कति सबै सामान लिएर आइदिएको छु तिम्रो पाउडर क्रिम लिपस्टिक चुरा पनि लिएर छु कि आऊ न चोर बाख्रै भए पनि आफ्नै हुन् क्या रे नानी छोरीको कर्म सधैँभरि माइत बस्नु पनि त दिँदैन खुसी भएर जा है त जति खुसी भएर जान्छस् हामी त्यति नै खुसी हुन्छौँ जा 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 दिदी जा के चोर बाख्रै भए नि आफ्नै हुन् बेला बेलामा ध्यान ध्यान देऊ न म जस्तो भन्न के कति सोझी भाकी भने बाउ जस्तो हुन्छ त हस् नमस्कार मारे पाप पाली पुण्य हस् हजुर हस् दिदी भेनाजु त मिलेर गयो यता पनि त त्यस्तै छ नि हालत क्यार नि हो त होइन यो छुकुचुरी भयो भन्दैमा त टुकुरी मुसा हुनुपर्छ त सम्झाउनु न तपाईँकी बुहारीलाई दुले नानी तिमीले पनि अलिकति आफ्नो बानीमा आफ्नो रहन सहनमा परिवर्तन ल्याउनु पर्यो कहिले चस्मा लुगाइदिने बुढाको कहिले मोबाइल हेरेर टिकटक बनाउने कहिले यसो गर्ने कहिले उसो गर्ने त्यो छोडिदेऊ अब मिल्नु पर्छ हामी मिल्यो भने यो घर सधैँ उज्यालो हुन्छ ल लिएर जा अङ्गाल हालेर ए बुढी छोरी पाए ज्वाइँलाई छोरो पाए बुहारीलाई अब के गर्छ ल मलाई पनि बोकेर लैजा आज दुई सय नाटक